कुनै फार्ममा कुखुरा मरेपछि बर्ड फ्लूको आशंका लागेमा संक्रमित कुखुरा पनि रातारात बजार पुर्याइन्छ। कतिपय घटनामा त संक्रमणलाई नै गुपचुप राख्ने पनि गरिन्छ। व्यवसायीले संक्रमणको शंका लागेपछि रातारात कुखुरा बजारमा पुर्याउनुको पछाडि नोक्सानी नै प्रमुख कारण हो। उहाँहरूले आफ्नो फार्मका कुखुरा बिरामी हुँदा, आफ्नो फार्मका कुखुरा मर्दा अन्यत्र लगिदिनु भएन। अन्यत्र गयो भने त भाइरस पनि गयो। अब उहाँहरूलाई त अन्य रोगले पनि मर्छ, तर बर्ड फ्लू लागेर पनि त मर्न सक्छ। त्यो त बाहिरबाट त थाहा हुँदैन। बर्ड फ्लू हो कि होइन भन्नको लागि नमुना यहाँ पठाइदिनु पर्यो र अन्य रोगले मरे पनि रोगी कुखुरा र बिरामी कुखुरा बजारमा पठाइदिनु भएन। बजारमा भन्नाले काठमाडौँको बजार मात्र नभएर नेपालको जुनसुकै ठाउँको बजारमा अन्यत्र पठाइदिनु भएन। अन्यत्र पठाउँदा त्यो कुखुरासँग त भाइरस पनि जाने भयो। हुन त सरकारले संक्रमण पुष्टि भएपछि नियन्त्रणका लागि नष्टकर्ता क्षतिपूर्ति पनि दिन्छ। सरकारले लेयर्स माउ नष्ट गर्दा एउटाको 500 रुपैयाँ क्षतिपूर्ति दिन्छ। त्यसै गरी 6 हप्ताभन्दा तलका ब्रोइलर कुखुरालाई 250 दिन्छ। यसरी पाउने क्षतिपूर्ति बजार मूल्यभन्दा थोरै हुने भएकाले व्यवसायीले रातारात संक्रमित कुखुरा बजार पुर्याउने गरेको जानकारहरू बताउँछन्। बर्ड फ्लू नियन्त्रणका लागि साउन महिनामा मात्र राजधानीमा करिब 18,994 को हाराहारीमा संक्रमणको जोखिममा परेका कुखुरा नष्ट गरिएको छ। यसैगरी 5 वर्ष यताको तथ्याङ्क हेर्दा देशभरि करिब 2,30,000 को हाराहारीमा संक्रमित कुखुरा नष्ट गरिसकिएको छ। त्यसबाहेक फार्ममा काम गर्ने मानिसहरूमा पनि सुरक्षा उपाय र चेतनाको कमी छ। यस्ता कारणले पनि बर्ड फ्लूको संक्रमण झन फैलाउँदो छ। त्यसो त कुनै पनि ठाउँमा कुखुरा वा अन्य पक्षी मरेको भेटिए बर्ड फ्लू हो होइन पुष्टि गर्न बढी समय लाग्छ। कुनै पनि मरेका पक्षीको नमुना ल्याबमा पुगेपछि 24 देखि 48 घण्टामा मात्र बर्ड फ्लू पुष्टि हुन सक्छ। अझ अहिले त बर्ड फ्लू भाइरसले पनि स्वरूप परिवर्तन गरेको छ। गर्मी मौसममा पनि यसको प्रकोप देखियो र जो भाइरसको प्रकृति कस्तो हुन्छ भने यसले आफ्नो जैविक संरचनामा परिवर्तन गरिराखेको हुन्छ। आज एक किसिमको संरचना छ भने भोलि अर्को किसिमको संरचना हुने सम्भावना बढी हुन्छ। यो भाइरसको प्रकृति नै त्यही हो। बर्ड फ्लू संक्रमित कुखुराको सुली, रगत, अन्डा, संक्रमित कुखुरा ओसार प्रसार गर्ने गाडीबाट पनि बर्ड फ्लूको भाइरस सर्ने विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मनोज बस्नेतका साथ त्रिगुणा भट्टराई, काठमाडौँ।